एमसीसी बारे अमेरिकी चासो, राजदूत बेरीले भेटे उपप्रधानमन्त्री पोखरेल। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता कार्यान्वयनलाई लिएर अमेरिकाले फेरि चासो व्यक्त गरेको छ। नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले आइतबार उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर सम्झौता कार्यान्वयनको लागि किन ढिलो भइरहेको भनेर कुराकानी गरेका थिए। रक्षा मन्त्रालयका प्रवक्ता सन्तबहादुर सुनारका अनुसार मन्त्रीको कार्यकक्ष सिंहदरबारमै पुगेका बेरीले एमसीसीको सहयोगका लागि धेरै देशबाट माग भइरहेको जानकारी दिँदै नेपालमा भने परियोजना कार्यान्वयनमा भएको ढिलाइबारे चासो राखेका थिए। जवाफमा उपप्रधानमन्त्री पोखरेलले सरकारले एमसीसी सम्झौतामा गम्भीर छलफल गरिरहेको उल्लेख गर्दै चिन्ता हुनुपर्ने अवस्था भने नरहेको बताएका थिए। नेपालले एमसीसीसँग सन् 2017 सेप्टेम्बरमा करिब 55 अर्ब रुपैयाँका लागि अनुदानको परियोजना निर्माण गर्ने सम्झौता गरेको थियो। नेपालले सम्झौतालाई सबै प्रक्रिया पूरा गरेर 77 असार 16 गतेबाट कार्यान्वयनमा लाने प्रतिबद्धता जनाएको थियो। तर सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण कार्यान्वयन सुरु हुने मिति गुज्रिसक्दा पनि सम्झौता सङ्घीय संसदबाट अनुमोदन गर्ने प्रक्रिया अघि बढेकै छैन। सम्झौता अनुमोदनको लागि सरकारले 76 असारमा प्रतिनिधि सभाको विधेयक दर्ता शाखामा दर्ता गराएको थियो। यसपालिको बजेट अधिवेशनमा पनि उक्त सम्झौता अनुमोदन नहुने भएपछि अर्थ मन्त्रालयले असार 15 गते एमसीसीको मुख्य कार्यालयलाई पत्र लेखेर कोभिड-19 संक्रमणलाई कारण देखाउँदै कार्यान्वयन सुरु हुने मिति सार्नका लागि छलफल अगाडि बढाउन आग्रह गरेको थियो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले हस्ताक्षर गरेको सम्झौता संसदबाट अनुमोदन हुन नसकेको विषय उल्लेख गरिएको थिएन। नेपालको नयाँ प्रस्तावलाई पनि अमेरिकाले सकारात्मक रूपमा लिएको सङ्केत गरे पनि नेपाल सरकारले उक्त सम्झौतालाई कहिले कार्यान्वयनमा लाने भन्ने विषय स्पष्ट भएको छैन। नेपाली पक्षले सम्झौतालाई चाँडै कार्यान्वयनमा लानेमा हामी आशावादी छौँ। नेपाल स्थित अमेरिकी दूतावासका एक अधिकारीले भने अर्थ मन्त्रालयका अधिकारी पनि एमसीसी सम्झौताको कार्यान्वयन सुरु हुने मिति सर्नेमा आशावादी देखिन्छन्। कोभिड-19 का कारण कार्यान्वयनमा जान समस्या हुने अवस्था थियो। अर्थका एक अधिकारीले भने त्यसकारण कार्यान्वयनमा जाने मिति फेरि केही हेरफेर हुने विश्वास छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र अमेरिकी विदेश मन्त्री माइक पोम्पेओ बीच गत असार 10 गते भएको टेलिफोन वार्तामा पनि एमसीसी सम्झौताबारे छलफल भएको थियो। मन्त्री गेवालीले पोम्पेओसँग एमसीसी सम्झौतालाई कार्यान्वयनमा लाने प्रतिबद्धता व्यक्त गरेका थिए। स्रोतका अनुसार राजदूत बेरीले एमसीसी सम्झौताकै विषयलाई लिएर केही दिनमै अर्थमन्त्री युवराज खतिवडालाई पनि भेट्नेछन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन भएर कार्यान्वयनमा जान कम्तीमा 5 महिना लाग्नेछ। मङ्सिर नभई संसदको हिउँदे अधिवेशन खुल्ने देखिएको छैन। एमसीसी सम्झौता अनुमोदनलाई लिएर अनेक चर्चा चलिरहेको बेला गत असार 18 मा संसदको अधिवेशन अन्त्य गरिएको थियो। त्यसअघि असार 10 गते सभामुख अग्नि सापकोटाले संसदको बजेट अधिवेशन 17 गतेसम्मका लागि स्थगन गरेका थिए। यो कदमलाई कतिपयले एमसीसी सम्झौता कार्यान्वयन सुरु हुने मिति गुजार्ने रणनीतिको रूपमा व्याख्या गरेका थिए। सत्तारूढ दल नेकपाकै नेताहरू एमसीसी अनुमोदनलाई गर्न हुने र नहुने पक्षमा विभाजित भइरहँदा राजदूत बेरीले उपप्रधानमन्त्रीलाई भेटेका हुन्। गत जेठ 16 गते संसदबाट पारित गरिसक्नुपर्ने भए पनि पारित हुन नसकेपछि नेपालले गरेको आन्तरिक तयारीबारे राजदूत बेरीले उपप्रधानमन्त्रीलाई भेटेर चासो राखेका हुन्। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। एमसीसी बारे अमेरिकी चासो, राजदूत बेरीले भेटे उप प्रधानमन्त्री पोखरेल। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता कार्यान्वयनलाई लिएर अमेरिकाले फेरि चासो व्यक्त गरेको छ। नेपाल स्थित अमेरिकी राजदूत र्यान्डी बेरीले आइतबार उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटेर सम्झौता कार्यान्वयनको लागि किन ढिलो भइरहेको भनेर कुराकानी गरेका थिए। रक्षा मन्त्रालयका प्रवक्ता सन्तबहादुर सुनारका अनुसार मन्त्रीको कार्यकक्ष सिंहदरबारमै पुगेका बेरीले एमसीसीको सहयोगका लागि धेरै देशबाट माग भइरहेको जानकारी दिँदै नेपालमा भने परियोजना कार्यान्वयनमा भएको ढिलाइबारे चासो राखेका थिए। जवाफमा उप प्रधानमन्त्री पोखरेलले सरकारले एमसीसी सम्झौतामा गम्भीर छलफल गरिरहेको उल्लेख गर्दै चिन्ता हुनुपर्ने अवस्था भने नरहेको बताएका थिए। नेपालले एमसीसीसँग सन् 2017 सेप्टेम्बरमा करिब 55 अर्ब रुपैयाँका लागि अनुदानको परियोजना निर्माण गर्ने सम्झौता गरेको थियो। नेपालले सम्झौतालाई सबै प्रक्रिया पूरा गरेर 77 असार 16 गतेबाट कार्यान्वयनमा लाने प्रतिबद्धता जनाएको थियो। तर सत्तारूढ नेकपाको आन्तरिक विवादका कारण कार्यान्वयन सुरु हुने मिति गुज्रिसक्दा पनि सम्झौता सङ्घीय संसदबाट अनुमोदन गर्ने प्रक्रिया अघि बढेकै छैन। सम्झौता अनुमोदनको लागि सरकारले 76 असारमा प्रतिनिधि सभाको विधेयक दर्ता शाखामा दर्ता गराएको थियो। यसपालिको बजेट अधिवेशनमा पनि उक्त सम्झौता अनुमोदन नहुने भएपछि अर्थ मन्त्रालयले असार 15 गते एमसीसीको मुख्य कार्यालयलाई पत्र लेखेर कोभिड-19 संक्रमणलाई कारण देखाउँदै कार्यान्वयन सुरु हुने मिति सार्नका लागि छलफल अगाडि बढाउन आग्रह गरेको थियो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले हस्ताक्षर गरेको सम्झौता संसदबाट अनुमोदन हुन नसकेको विषय उल्लेख गरिएको थिएन। नेपालको नयाँ प्रस्तावलाई पनि अमेरिकाले सकारात्मक रूपमा लिएको सङ्केत गरे पनि नेपाल सरकारले उक्त सम्झौतालाई कहिले कार्यान्वयनमा लाने भन्ने विषय स्पष्ट भएको छैन। नेपाली पक्षले सम्झौतालाई चाँडै कार्यान्वयनमा लानेमा हामी आशावादी छौँ। नेपाल स्थित अमेरिकी दूतावासका एक अधिकारीले भने। अर्थ मन्त्रालयका अधिकारी पनि एमसीसी सम्झौताको कार्यान्वयन सुरु हुने मिति सर्नेमा आशावादी देखिन्छन्। कोभिड-19 का कारण कार्यान्वयनमा जान समस्या हुने अवस्था थियो, अर्थका एक अधिकारीले भने। त्यसकारण कार्यान्वयनमा जाने मिति फेरि केही हेरफेर हुने विश्वास छ।
परराष्ट्र मन्त्री प्रदीप गेवाली र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो बीच गत असार 10 गते भएको टेलिफोन वार्तामा पनि एमसीसी सम्झौताबारे छलफल भएको थियो। मन्त्री गेवालीले पोम्पियोसँग एमसीसी सम्झौतालाई कार्यान्वयनमा लाने प्रतिबद्धता व्यक्त गरेका थिए। स्रोतका अनुसार राजदूत बेरीले एमसीसी सम्झौताकै विषयलाई लिएर केही दिनमै अर्थमन्त्री युवराज खतिवडालाई पनि भेट्नेछन्।